एक दुई हप्ता हाइवे हिँडेको त बाइकै कुदाउन आए जस्तो भयो। गएर छ एकजना जानुपर्छ यार यहाँ त। आमा लेफ्ट साइडमा बाटो छैन। मलाई त मुस्ताङको याद आयो यार, यस्तै बाटोमा गएको थियौँ। भन्दा भन्दै दुःख पाउन गयो है रामदाई झन्डै पाएन खोलाले। ठिक छ, हुस्सुमा नि मजा आउँछ नि बाइक कुदाउनु त। म त सिधा सोचेको बाटो होइन रहेछ, पुरै हुस्सु लागेको छ त यहाँ त बाटै नदेखिने पारामा। सो के सब अगाडि हिँडिहाल्यो। जेस खाजा मिठो थियो, एकदम भोक पनि लागिरहेको थियो। सो यो ठाउँमा खासै खाजा पसलहरू रहन्छ, मिठै थियो खाजा। अब यहाँबाट चाहिँ हामी सबै ओह्रालो तलैसम्म ओह्रालो झर्नुपर्ने छ। यस्तो हुस्सु लाग्ने यार, हामी त धेरै हाइटमा रहेछ नि त भनेपछि। चिप्लै छ, नाइस। होम ट्र्याक भने होम ट्र्याकै हुन्छ मान्छेहरूको है। कहाँ हो वरिपरि के छ नि देखाएको छैन क्या। रमाइलो ल। वाउ, दिस इज नेपाल गाइज। यहाँ चाहिँ र्याली अफ हिमालयज नेपाली भर्जन चाहिँ यतै गराउनु पर्ला जस्तो छ मेरो विचारमा। चाहिँ एउटा र्याली रेस चाहिँ गराउनु पऱ्यो क्या नेपालमा है। हजुरलाई के लाग्छ? र्याली रेस भनेको चाहिँ एक दिन दुई दिनको राखेर पोइन्ट एबाट पोइन्ट बी जाने अनि पोइन्ट बीबाट पोइन्ट सी जाने, अनि त्यहाँको फास्टेस्ट टाइमहरू चाहिँ क्यालकुलेट गरेर मिल्छ। तर अब हामीले तलपट्टि हाम्रो लेफ्ट साइडमा चाहिँ यो हेटबाट जाने हाइवेको बाटो देखिसकेको छौँ है। बागमती तिनपाने, यो ठाउँको नाम चाहिँ तिनपाने रहेछ। अब हाइवे बाटो, हल्का हाइवे बाटो हिँडेर फेरि हामी अप हिल चढ्नुपर्छ अर्कै टाढा है। हामी जानु लागेको ठाउँ चाहिँ पुरै हुस्सु लागेको छ। तल फेदीमा नि हुस्सु लागेको छ भनेपछि बवाल चिसै छ। आज वेदर पनि चिसै छ। मौसम तिनजना कस्तो राम्रो यार मौसम। आहा क्या दामी देखिरहेछ, एकदम बवाल छ। बाटो पनि बाटो छैन अरे। सो उताबाट जाने भने चाहिँ बाटो रहन्छ। केशवले बाटो सोध्दैछ है। यो मजा आइरहेछ। भाइ चाहिँ फुल सेट लाएको छ है अहिले बिबिसीको बालाक्लाभा ग्लोभ्स। अनि हाम्रो एकदम अफ रोडमा हाम्रो फर्स्ट कस्टमर चाहिँ उयो हो, राइडिङ गियरहरू लिएको है। डेन्जर पारामा पहिरो गएको रहेछ। अब हामी जान्छौँ ओह्रालोतिर अफ रोड। बागमती हो यो तल? सही हो, पारी। ओके, सो हामी अहिले बागमतीमै छौँ। राइडको लागि चाहिँ राम्रो रहेछ। गाडी आउँदो रहेछ है, यत्रो सानो बाटो छ। लास्टै चिप्लो छ यार, यो त बालुवावाला रोड रहेछ। सेरेलाई अगाडि पठाउनु पऱ्यो। ल बत्तिसक्यो त, 1 सेकेन्ड रोकेको केटाहरू गायब। बाफ्रे, पुरै डाउनहिल रहेछ। जाम
खतरा रहेछ यार, डेन्जर रहेछ बाटो त। स्कुल बब्बा डाउन हिल है, यस्तो डाउन हिल चाहिँ मैले हानेको थिइनँ है, एक्सट्रिमै छ यो त। जाउँ। कस्तो साइको ओह्रालो है, त्यो ओह्रालो साइको लागिरह भने मलाई जा। क्या दामी खोला रहेछ यहाँनिर चाहिँ। ओहो, लाइक इट, आई लाइक इट म्यान। एक दुई हप्ता हाइवे हिँडेको त बाइककै कुदाउन आए जस्तो भयो। बाफरे साइको। साइको भिड छ त माया कसम, साइडमा हेऱ्यो भने त मना भन्दा नि गाह्रो छ त बाटो त। यसो हेर्दा त च्यालेन्जिङ रहेछ क्या रुट चाहिँ, सच्चो च्यालेन्जिङ रोड यार। हल्का ग्यापमा जानुपर्छ। हामी त बागमती नै भेट्छ जस्तो तलपट्टि। कस्तो कालो माटो है, ढुङ्गा बालुवा रोडाको। क्या दामी ढुङ्गा रहेछ, बाइकै चढाउनु मिल्ने। हो रिभर ट्रेल। पारी पनि छ त बाटो, गयो। तान्यो। What the fuck? डेन्जर रहेछ त बाटो। अमेजिङ यार सेरे। हामी त हरायो जस्तो, मजा आयो म यो बाइकमा झन्। के रे क्या झुकेछ मार्छ हामी त। यो त 2-3 घरले ल्याएको बाटो रहेछ है। इन्डिरो चाहिँ कडा। के सब अगाडि गइसक्यो। इन्डिरो राइडर मिस्टर केशव। लेफ्ट साइडमा बाटो छैन। मलाई त मुस्ताङको याद आयो यार, यस्तै बाटोमा गएको थियौँ। सेरे पारिबाट भिडियो खिच्दैन। लास्ट सानो सानो टेक्निकल छ बाटो।
यो नाइस राइड अन छ होइन जाउँ सो भर्खर हामी चाहिँ पारी गएको बाटो नरहेछ जेस रमाइलो भयो यो बाटो चाहिँ पुरै नयाँ रुट हो हाम्रो लागि चाहिँ सेरेको लागि मेरो लागि भाइको लागि कहाँ पुग्छ नै जमजम अगाडि खतरा रहेछ खोला गहिरो छ यो त गहिरो छ एकजना जानुपर्छ यार यहाँ त आमा यो त एक्सट्रिम छ त माया त्यहाँबाट एउटा अगाडिको चक्का हाल्यो अड्कायो भ्यात्त गऱ्यो भने पारी पुग्छ हान्दैन को जान्छ पहिला ल ल मार्छ ल आइज सेरे यहाँ त डुबाउँदैन नि ल उसको जिम्मा ल भन्दै दुःख पाउन गयो है रामदाई झन्डै पकाइरहेको थियो खोलाले हाम्रो एउटा बाइक चाहिँ पारी छ दुईवटा बाइक पारी छ अब यिनीहरू यताबाट जाने म फेरि एक्लै ल्याऊ भन्दा चाहिँ यहाँबाट ल टेन्सन भयो त यार मलाई त यार ल जाऊ दुईजना श्रेयसको पालो अफ नगर है पख एकछिन है स्टार्ट न्युट्रलमा हाल ल गेट ल ठेले लाने कि ठेले लाने ल स्टार्ट गर पहिला स्टार्ट गर ल कसम गाइज अफ रोडको लागि ललितपुर चाहिँ हेभेन रहेछ क्या यति धेरै ठाउँ छ है यस्तो दामी मौसममा कुदाउनु पाइयो आहा अब यहाँबाट हामी टिका भएर पनि निस्किन्छौँ रे फेरि पुरै हुस्सुले केही नदेख्ने अफ रोडको लागि हेभेन चाहिँ ठाउँ चाहिँ हेभेन रहेछ सो हामी त कता हो कोन्जोसोम हो कि के हो रे ठाउँको नाम पनि कहाँ हो ललितपुर त धेरै ठुलो यार मा कसम मान्नै पर्छ अफ रोडको लागि त धेरै रहेछ क्या ललितपुरमा ठाउँहरू बाबा
एनएस त खतरा राइडर रहेछ त एनएसलाई यो चाहिँ नेक्स्ट डे हो त्यो दिन चाहिँ के भयो भन्दा अब साउथ ललितपुर एक्सप्लोर गर्दा गर्दा हाम्रो रातै पऱ्यो अर्को भनेको मैले 3-4वटा ब्याट्री लगाएको थिएँ 2टा ब्याट्री चाहिँ डेडै रहेछ चार्ज नभएको ब्याट्री हालिछु मैले मिस्टेकली अर्को ब्याट्री रङ ब्याट्री हालेर लिएर गएछु त्यो पनि घाटा भयो खासै खिच्न पाएन अनि अलिक लामो फुटेज हुन्थ्यो होला यो 2-4वटा फुटेजमा चाहिँ म्युजिक आएन कि साउन्डै आएन माइक बिग्रेर त्यो पनि हाल्न पाएन यस्तो दामी ठाउँ थियो सो हामी चाहिँ भोलि राइड जाँदैछौँ 26 अगस्तमा हाम्रो राइड छ टु साउथ ललितपुर है सो अझ इन्ट्रेस्ट हुनुहुन्छ यो भिडियो हेरेर इन्ट्रेस्ट हुन्छ भने आउन सक्नुहुन्छ हामीलाई जोइन गर्न सक्नुहुन्छ क्रस फायर लिएर है त आफ्नो क्रस फायर लिएर आउन सक्नुहुन्छ सो यही नै हो भिडियो इन गर्न पाइनँ मजाले त्यसको लागि आइम सो सरी सो अहिले चाहिँ म ब्याक टु रेस्ट डाइनामिकमा छु नेक्स्ट भ्लग लिएर भेटौँला है त्यही भन्न चाहन्छु त्यो दिन चाहिँ हामी राति 8 बजीतिर हामी घर आइपुगेको थियो राइड एकदम बवाल थियो हजुरहरूलाई भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानलमा भने सब्सक्राइब गरिदिनु होला त्यही नै भन्न चाहन्छु टिल देन किप लभिङ किप सपोर्टिङ टु शेयर ब्लग्स जय नेपाल बाई बाई फ्रम रेस्ट डाइनामिक दिस इज आवर रेस्ट डाइनामिक स्टोर